एन्ड कोलोइडल सोल्युसन यहाँबाट म्याक्सिमम क्वेसन्सहरू फस्ने गरेको छ। यहाँबाट क्वेसन फस्यो भने एकदमै लकी हुने गर्छ। कोलोइड्स वाट इज कोलोइड्स? कोलोइड्स भन्यो भने दोज सोल्युसन्स द्याट डु नट डिफ्युज थ्रु मेम्ब्रेन्स आर कल्ड कोलोइड्स। कोलोइड्सका इक्जाम्पलहरू प्रोटिन, स्टार्च, गम, जिलाटिन इन वाटर, सबै पानीमा मिसाएपछि कोलोइड्स बन्ने गर्दछन्। जस्तै कोलोइड्सहरू भनेको मेजर 2 टाइप्सका हुन्छन् क्लासिफिकेसनमा, लायोफिलिक र लायोफोबिक भन्ने। यो एकदमै इम्पोर्टेन्ट क्वेसन बन्छ यहाँबाट। अनि देयर आर 2 फेजेस इन कोलोइड्स, वान इज डिस्पर्सन फेज र अर्को डिस्पर्स फेज। डिस्पर्सन फेज भनेको चाहिँ कोलोइड प्रेजेन्ट इन हाई क्वान्टिटी। डिस्पर्सन भनेको कोलोइड्स प्रेजेन्ट इन हाई क्वान्टिटी। डिस्पर्स फेज भनेको कोलोइड्स प्रेजेन्ट इन लेस क्वान्टिटी, कम क्वान्टिटीमा भएको चाहिँ डिस्पर्स फेज। कोलोइडल इक्जाम्पलका लागि कोलोइडल सोल्युसन अफ गोल्ड डिस्पर्सनमा डिस्पर्सन मिडियम भनेको चाहिँ डिस्पर्सन फेज भनेको चाहिँ वाटर हुन्छ भने डिस्पर्स भनेको गोल्ड हुने गर्छ। म्याक्सिमम वाटरै हुने गर्छ। अब फिजिकल स्टेटको आधारमा यसलाई क्लासिफाई गर्दाखेरि सोलिड अनि सोलिड लिक्विड ग्यास, सोलिड लिक्विड ग्यास, सोलिड लिक्विड ग्यासको इक्जाम्पलहरू भए। सोलिडमा सोलिड मिसाछ भने सोलिड सोल्युसन बन्छ, जसलाई जुनको इक्जाम्पल रुबी, ग्लास, मिनरल्स, जेम्स एसेक्ट्रा हुन जान्छ। सोलिडमा लिक्विड मिसाछ भने सोल्युसन बन्छ, जसको गोल्ड सोल्युसन, AS2S3 सोल्युसन, जिलाटिन सोल्युसन हुन जान्छन्। सोलिडमा ग्यास मिसाछ भने सोलिड एरोस्ट भन्छ। यो एरोस्ट चाहिँ यो ग्यासको टर्ममा युज गर्ने गरिन्छ। सोलिड एरोस्ट हुन्छ, जसको इक्जाम्पल भनेको स्मोक डस्टहरू हुने गर्छन्। लिक्विडमा यदि सोलिड मिसाएको छ भने त्यसलाई जेल भन्ने एकदमै इम्पोर्टेन्ट चिज छ। जेल जुन चाहिँ चिज, बटर, कर्ड, चिज, बटर, कर्ड भनेका जेलका इक्जाम्पल्सहरू हुन् लिक्विड इन सोलिड। जेलको डेफिनेसन नै अ जेल इज अ कोलोइडल सोल्युसन इन विच अ लिक्विड इज डिस्पर्स्ड इन सोलिड। अनि जेल भनेका 2 खालका हुने गर्छन्, इलास्टिक जेल्स र नन इलास्टिक जेल्सहरू। दोज जेल्स विच पोजेस द प्रोपर्टी अफ इलास्टिसिटी आर नोन एज इलास्टिक जेल्स, एकदमै नामबाटै याद हुन्छ। एन्ड दोज जेल्स which has rigid and do not possess any property of elasticity are known as non-elastic gels। यस्ता हुने गर्छन्। अनि दे चेन्ज इलास्टिक जेल्स भनेको दे चेन्ज देयर सेप अन एप्लाइङ फोर्स एन्ड रिटर्न टु द ओरिजिनल सेप वेन द फोर्स इज रिमुभ। जसको मतलब इलास्टिक छ भन्न खोजेको। इक्जाम्पल भने जिलाटिन, स्टार्च, सोपहरू यिनीहरू हुन्छन् इलास्टिक जेलको भने। नन इलास्टिकको सिलिका जेल हुन्छ, जुन सिलिका माटोमा पाइन्छ त्यो जेल हुने गर्दछ। जेल भनेको एकदमै इम्पोर्टेन्ट टपिक हुन्छ। त्यसको टाइप्स इलास्टिक र नन इलास्टिक। अनि इलास्टिक भने के हो, नन इलास्टिक भने के हो। इक्जाम्पल जिलाटिन, स्टार्च, सोप। इक्जाम्पल सिलिका जेल। अनि अर्को क्लासिफिकेसन हुन जान्छ एकर्डिङ टु द फोर्स अफ एट्र्याक्सन, लायोफिलिक र लायोफोबिक भन्ने। लायोफिलिकलाई हाइड्रोफिलिक पनि भन्ने गरिन्छ, लायोफोबिकलाई हाइड्रोफोबिक पनि भन्ने गरिन्छ। लायोफिलिक भनेको त्यहाँनिर अब चार्ज लगभग हुँदैन भन्दाखेरि पनि हुन्छ, लायोफिलिकमा चार्ज हुने गर्दैन। र लायोफोबिकमा चाहिँ पोजिटिभ या फिर नेगेटिभ चार्ज हुने गर्छ। र लायोफोबिक भनेको चाहिँ मेन हामीले पढिने उहरूमा पर्ने गर्दछन्, जस्तै डिस्पर्सन अफ गोल्ड इन डिस्पर्सन अफ गोल्ड, FeOH3, सल्फर इन वाटर, यिनीहरू भने लायोफोबिकमा पर्ने गर्दछन्। लायोफोबिक भनेको अर्थात् त्यहाँनिर चार्ज चाहिँ पोजिटिभ या फिर नेगेटिभ चार्ज हुने गर्छ। पोजिटिभ नेगेटिभ चार्ज भएपछि पार्टिकल्सहरू कि त क्याथोडमा कुद्नुपर्छ कि त एनोडमा कुद्नुपर्छ। अनि यसमा चाहिँ लायोफिलिकमा भनेको चार्ज थोरै र नहुन पनि सक्छ। सो चार्जको आधारमा के हुन्छ भने यसमा चार्ज थोरै या फिर नहुन पनि सक्छ लायोफिलिकमा भने। लायोफोबिकमा चार्ज हुन्छ। देयर मस्ट बी चार्ज इन लायोफोबिक। अब यसमा चार्ज थोरै या फिर नहुँदा पनि हुन्छ भने यो पक्कै पनि क्याथोड एनोडतिर माइग्रेट त गर्दैन। यसको माइग्रेसन के हुन्छ, MIGRATION माइग्रेसन। यो क्याथोड या फिर एनोडतिर, CATHOD क्याथोड या फिर एनोडतिर मुभ गर्नुपर्छ भन्ने कम्पलसरी छैन। अर नट एट अल क्याथोडतिर मुभ गर्न पनि सक्यो, एनोडतिर पनि, किनभने लिटल त हुनसक्छ नि त। क्याथोडतिर या फिर एनोडतिर पनि मुभ गर्न सक्यो। तर वेरेज लायोफोबिक भनेको कि त क्याथोडतिर नभए एनोडतिर कुद्नै पर्छ, किनभने यसले पोजिटिभ या फिर नेगेटिभ चार्ज क्यारी गरेको हुन्छ। अनि यसको नामबाट कन्ट हुन्छ लायोफिलिक या लायोफोबिक। लायोफिलिक भनेको हाइड्रोफिलिक पनि हो, हाइड्रोफोबिक पनि हो लायोफोबिक भनेको। अर्थात् यो हाइड्रेट हुन्छ कि हुँदैन, फिलिक मतलब लभर, हाइड्रोफोबिक मतलब हाइड्रेसन हेरौँ। हाइड्रेसनमा इट क्यान बी हाइड्रेटेड, HYDRATED, इट क्यान बी हाइड्रेटेड। तर यो स्ट्रिक्टली हाइड्रेसन हुँदैन, HYDRATED, हाइड्रेटेड हुँदैन। लायोफोबिक भनेको हाइड्रेटेड हुँदैन। अब हाइड्रेटेड भइसकेपछि यो रिभर्सिबल पनि हुने गर्दछ, REVERSIBLE, रिभर्सिबल
कमा स्टेबल अनि डु नट गेट इजिली कोगुलेटेड, नो इजी कोगुलेसन बाई इलेक्ट्रोलाइट्स तिनीहरू पनि हुने गर्छन्। वेयरएज लायोफोबिक भनेको इरिभर्सिबल हुने गर्दछ अनि यो हाइड्रेट हुँदैन, इरिभर्सिबल हुने गर्दछ अनि स्टेबल हुने यसको स्टेबिलिटी भनेको पनि त्यति धेरै हुँदैन, अर्थात् लेस स्टेबल भनौँ, लेस स्टेबल अनि गेट्स इजिली कोगुलेटेड बाई इलेक्ट्रोलाइट्स, त्यही पोइन्ट्सहरू भयो सेम अपोजिट। अनि अर्को एउटा चिज आउँछ टिन्डल इफेक्ट भन्ने। टिन्डल इफेक्ट चाहिँ लायोफिलिकले देखाएको हुँदैन, वेयरएज यसले चाहिँ देखाएको हुन्छ। म्याक्सिमम चिजमा यसको नेगेटिभ पोइन्ट जस्ता छन् नि, तर टिन्डल इफेक्ट चाहिँ यसले देखाएको हुन्छ। लायोफोबिकले टिन्डल इफेक्ट देखाउने गर्छ भने यसले चाहिँ लायोफिलिकले देखाउने गर्दैन। टिन्डल इफेक्ट माइनस टिन्डल इफेक्ट TYNDAL टिन्डल इफेक्ट प्लस टिन्डल इफेक्ट TYNDAL टिन्डल इफेक्ट यस्तो हुने गर्छ। यहाँ टिन्डल इफेक्टको बेसिकमा क्लासिफिकेसन TYNDAL टिन्डल EFFECT टिन्डल इफेक्टको देखाउने गर्दैन, देखाउने गर्छ। फोबिकले चाहिँ देखाउने गर्छ। पानीसँग डराउनेले टिन्डल इफेक्ट देखाउँछ। अब टिन्डल इफेक्ट चाहिँ लायोफोबिकले किन देखायो त अनि लायोफिलिकले किन देखाएन त्यो कुरो गर्नु पर्यो। टिन्डल इफेक्ट भनेको हो द फेनोमेनन अफ स्क्याटरिङ अफ लाइट बाई सोल्युसन पार्टिकल्स। स्क्याटरिङ अफ लाइट बाई सोल्युसन पार्टिकल्स, जब कुनै एउटा स्ट्रङ बीम अफ लाइटलाई वेन अ स्ट्रङ बीम अफ लाइट इज पास थ्रु अ सोल्युसन दे एब्जर्ब लाइट इनर्जी एन्ड देन इमिट इन अल डिरेक्सन्स। यहाँबाट यसले लाइट इनर्जी उ गर्छ, एब्जर्ब गर्छ र एन्ड देन दे इमिट इन अल डिरेक्सन्स। दिस फेनोमेनन इज कल्ड Tyndall effect. When a strong beam of light is passed through a solution, the solution particles absorb light energy and then they emit in all directions. This scattering of light illuminates the path of the beam in the colloidal solution. This scattering of beam illuminates the path of the beam in the colloidal solution. Colloidal solution मा कतातिर बीम कुद्दैछ, जस्तै यतातिर ज्यादा कुद्दैछ कि भनेर त्यो चिज चाहिँ डिटरमाइन गर्न थाहा पाउन सकिन्छ टिन्डल इफेक्टबाट। अनि लायोफिलिकले चाहिँ किन देखाएन छ त, ड्यू टु द स्मल लायोफिलिक कोलोइड्स आर स्मल सो दे क्यानट स्क्याटर लाइट। लायोफिलिक सोल्युसन्स आर स्मल सो दे क्यानट स्क्याटर लाइट। सो लायोफिलिक कोलोइड्स आर स्मल सो दे क्यानट, कोलोइड भनेर युज गर्ने, म्याक्सिमम सोल्युसनको शब्द युज गर्नुभन्दा कोलोइड युज गर्ने। लायोफिलिक कोलोइड आर स्मल सो दे क्यानट स्क्याटर लाइट, वेयरएज लायोफोबिक कोलोइड आर लार्ज सो दे क्यान स्क्याटर लाइट। अब यस पछाडि गफान्ने भनेको चाहिँ यदि हामीले हेऱ्यौँ भने त्यो कोलोइडलाई चाहिँ साइडबाट हेऱ्यौँ भने त्यहाँनिर लाइट स्क्याटर भएको देखिँदैन लायोफिलिकमा, तर लायोफोबिकमा चाहिँ देखिने गर्छ। त्यही भएर यसको चाहिँ साइज सानो भएकाले, कोलोइडको साइज सानो भएकाले गर्दाखेरि यसले चाहिँ स्क्याटर गरेन, तर अर्को ठुलो भएकोले ठुलोले चाहिँ स्क्याटर गर्छ। ठुलोले बङ्ग एक हानिसकेपछि भुटुटुटुटुटु लाइट स्क्याटर भएर गइहाल्छ। त्यही कुरालाई एक्सप्लेन गरिन्छ अनि त्यतिमै सकिन्छ। हेन्स अ Tyndall effect of light is observed only in lyophobic but not in lyophilic solution. Colloid. Explain why colloidal solution is brought under influence of an electric field. Colloidal solution लाई इलेक्ट्रिक फिल्ड को इन्फ्लुएन्स में किन ल्याउने गरिन्छ। पहिले लायोफिलिक कोलोइड्स भनेको के हो त्यो बुझौँ। लायोफिलिक कोलोइड्स आर दोज कोलोइड्स इन विच dispersed phase exhibits or definite affinity, definite affinity for the medium or solvent, medium or solvent. Those colloids in which dispersed phase exhibits a definite affinity for the medium or solvent are called lyophilic. Bunny lyophobic भनेको those colloids in which dispersed phase has no affinity towards the medium or solvent. medium or solvent सँग कुनै पनि एफिनिटी हुने गर्दैन। त्यसैले यहाँनेरि चाहिँ अब इलेक्ट्रिक फिल्डमा एप्लाई गर्दाखेरि चाहिँ लायोफिलिकलाई चाहिँ एप्लाई गरिन्छ। वेयरएज लायोफिलिकमा लिटल या फिर नो चार्ज हुने गर्छ र पनि सोल्भेन्टसँग चाहिँ अब मिक्स हुने भनेकै एफिनिटी देखाउने भनेकै लायोफिलिक हो नि त, PHILIC फिलिक।
त्यसैले अब लायोफिलिकमा चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गर्ने गरिन्छ। लायोफोबिक यो लायोफिलिकले चाहिँ अब के गरिन्छ भने व्हेन एन इलेक्ट्रिक फिल्ड इज एप्लाइड अक्रॉस द लायोफिलिक colloidal solution, the dispersed particles move towards the electrode. The movement of solution particles under applied electric field is known as electrophoresis. अब यो यहाँ दुईटा इलेक्ट्रोड छन् भने यहाँ भएका उहरू चाहिँ यहाँ भएका पार्टिकल्सहरू चाहिँ यसो मुभ गर्ने गर्दछन् इलेक्ट्रोड्सतिर। लायोफिलिक सोलुसन छ यहाँ, लायोफिलिक यहाँ भएका सोलुसन पार्टिकल्सहरू चाहिँ इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्समा एउटा एउटा इलेक्ट्रोडतिर कुद्ने गर्दछन्। यहाँ भएको उहरू जस्तै यता क्याथोड छ, क्याथोडतिर कुद्न थाल्यो भने यो प्रोसेसलाई भनिन्छ इलेक्ट्रोफोरेसिस। When an electric field is applied across lyophilic colloidal solution, the dispersed particles move towards either of the electrode. This movement of solution particles under an applied electric field is known as electrophoresis. अनि यसरी अब्जर्भ गरेर चाहिँ हामीले डाइरेक्सन अर मुभमेन्ट अफ सोलुसन पार्टिकल्सहरू कतातिर कुदेका छन् भनेर थाहा पाउन सकिन्छ। वी क्यान डिटरमाइन वेदर दे क्यारी पोजिटिभ अर नेगेटिभ चार्ज। लिट्टा चार्ज त हुने गर्छ, तर त्यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरोलाई पनि डिटरमाइन गर्न सकियो यो मेथडबाट चाहिँ इलेक्ट्रिक फिल्डमा एप्लाई गरेर। दिस प्रोसेस फाइन्ड्स वाइड एप्लिकेसन इन डिटरमाइनिङ चार्ज अफ सोलुसन इन रिमुभल अफ सस्पेन्डेड इम्प्युरिटिज, इलेक्ट्रोप्लेटिङ अफ रबर अन द मेटल सर्फेस फ्रम ल्याटेक्स एसेट्रा। यो इलेक्ट्रोप्लेटिङ के अरे इलेक्ट्रोप्लेटिङ अनि सस्पेन्डेड इम्प्युरिटिजहरू पत्ता लगाउनलाई पनि यो चिजलाई चाहिँ युज गरिन्छ भनिन्छ। अब लायोफोबिक भनेको चाहिँ के हो त? लायोफिलिकबाट त्यति नै क्यारेक्टरहरू जान्नुपर्ने हुन्छ जुन इलेक्ट्रिक फिल्डमा एप्लाई गर्दाखेरि। लायोफोबिकमा चाहिँ के हुन्छ? लायोफोबिक these are those colloids that are irreversible in nature. यो कुरो अलरेडी डिस्कस भइसकेको छ। दे आर लेस स्टेबल एन्ड इजिली गेट्स कोगुलेटेड बाई हिटिङ अर एजिटेटिङ। यो पनि अगाडि नै डिस्कस भइसक्यो। दे आर नट हाइड्रेटेड, यो हाइड्रेटेड हुने गर्दैन। अनि अर्को भनेको के छ? these are large enough to exhibit Tyndall effect. लायोफोबिकले टिन्डल इफेक्टलाई देखाउने गर्दछ। अर्को फिचर पनि थाहा पाइयो। दे आर obtained from inorganic materials such as metal sulfides and metal hydroxide. मेटल्स या फिर मेटल सल्फाइड या फिर मेटल हाइड्रोक्साइडबाट यसलाई चाहिँ अब्टेन गर्ने गरिन्छ। यी माथिका डिस्कसन भइसक्यो। यो कहाँबाट अब्टेन हुन्छ भन्ने कुरो मात्रै बाँकी रह्यो। अब यी कोलोइडल सोलुसन्सहरू चाहिँ कसरी बनाइन्छ त? यो कोलोइडल सोलुसनलाई बनाउनका लागि टोटल दुईटा तरिकाहरू छन्। एउटा डिस्पर्सन मेथड र अर्को एग्रिगेसन मेथड। अनि डिस्पर्सन मेथडमा पर्ने गर्दछ पेप्टाइजेसन, वेरेज एग्रिगेसन मेथडमा पर्ने गर्दछ हाइड्रोलाइसिस। ओके, मतलब लायोफिलिक पहिले फिलिकको कुरा गरौँ। लायोफिलिकलाई कसरी तयार गर्ने? यसको एफिनिटी धेरै नै हाई हुन्छ, त्यसैले डिस्पर्स्ड फेज एन्ड डिस्पर्स्ड मिडियमलाई ट्याक्कसँगले मिक्स गरिदिने, MIX मिक्स गर्ने बित्तिकै यसले चाहिँ लायोफिलिक कोलोइड चाहिँ दिने गर्दछ अन्डर नर्मल एन्ड अर्डिनरी कन्डिसन्स बाई मिक्सिङ डिस्पर्स्ड फेज एन्ड डिस्पर्स्ड मिडियम। वेरेज लायोफोबिकको लागि चाहिँ हामीसँग दुईटा तरिका छन्। लायोफोबिकलाई डिस्पर्सन मेथड र अर्को एग्रिगेसन मेथड। In this method, material in bulk is dispersed in another medium. एउटा मेटेरियललाई हेभी अमाउन्टमा लिएर त्यसलाई चाहिँ अर्को मिडियममा मिक्स गर्ने गरिन्छ। पेप्टाइजेसन पनि यहीँनेरि आउने गर्छ। अर्थात् अब पेप्टाइजेसन भनेको के हो? पेप्टाइजेसन इज अ कन्भर्जन अफ प्रेसिपिटेटेड मेटेरियल इन्टु कोलोइडल सोलुसन, PPT इन्टु कोलोइडल सोलुसन बाई द एक्सन अफ इलेक्ट्रोलाइट। पीपीटीमा कन्भर्जन अफ PPT मेटेरियल इन्टु कोलोइडमा, यसलाई कोलोइडमा परिवर्तन गर्नुपर्ने छ। कोलोइडल सोलुसन भनौँ, कोलोइडल सोलुसनमा कन्भर्ट गर्नुपर्ने छ बाई द एक्सन अफ इलेक्ट्रो लाइट। द प्रोसेस अफ कन्भर्जन अफ प्रेसिपिटेटेड मेटेरियल PPT मेटेरियल into a colloidal solution by the action of electrolyte is called peptization. Electrolyte used is called a peptizing agent. यो इलेक्ट्रोलाइटलाई के भन्ने गरिन्छ? पेप्टाइजिङ
पेप्टाइजिङ एजेन्टलाई युज गरेर पीपीटी मटेरियललाई कोलोइडल सोलुसनमा सार्ने तरिकालाई भनिन्छ पेप्टाइजेसन. इट इज रेस्पोन्सिबल फर द फर्मेसन अफ स्टेबल डिस्पर्सन अफ कोलोइडल पार्टिकल्स इन डिस्पर्सन मिडियम. इक्जाम्पल चाहिँ के हुन्छ त यसको भन्दाखेरि यदि फ्रेसली प्रिपेयर्ड FeOH3 को प्रेसिपिटेट छ अनि यसलाई चाहिँ FeCl3 जो मतलब FeCl3 के भयो त पेप्टाइजिङ एजेन्ट भयो. पेप्टाइजिङ एजेन्टसँग मिक्स गऱ्यौँ भने यसले पछि गएर कोलोइडल सोलुसन दिने गर्छ जुन चाहिँ के हो FeOH होल थ्राइस जुन चाहिँ रेडिस REDDISH रेडिस ब्राउन कलरको हुने गर्दछ. र यो रियाक्सन लेख्ने हैन, यो रियाक्सनलाई चाहिँ एक्सप्लेन गर्दैन. When freshly prepared FeOH3 precipitated material is treated with small quantity of FeCl3 solution, then reddish brown colored colloidal solution of FeOH3 can be prepared. हो यसरी चाहिँ डिस्पर्स्ड मेथडबाट कोलोइडल सोलुसनलाई तयार गर्न सकिन्छ थ्रु द मेथड अफ पेप्टाइजेसन. अब यसको मेकानिजमको बारेमा कुरो गर्दा चाहिँ यो डब्बा भयो, यो डब्बा हैन, एउटा डब्बा बनाऊँ. यो डब्बामा यहाँ माथिपट्टिबाट लिक्विड छ, यहाँ तलपट्टिबाट प्रेसिपिटेसन बसेको छ भने यहाँनेरि एड FeCl3 एन्ड स्टिर अनि यहाँनेरि के युज गरिन्छ त प्रेसिपिटेटेड न्युट्रल FeOH3 पार्टिकल्सहरू चाहिँ यहाँनेरि फर्म हुने गर्दछन्. चार्ज यो भयो अनि लास्टमा गएर चाहिँ यो चाहिँ चार्ज हुने गर्दछ. यहाँ यसरी फर्म हुन्छ. हो यहाँनेरि FeCl3 लाई हालियो, यहाँनेरि के छ प्रेसिपिटेटेड, यहाँ प्रेसिपिटेटेड न्युट्रल FeOH3 FeOH होल ट्वाइस के पो थियो FeOH3 नै हो. FeOH3 चाहिँ प्रेसिपिटेटेड फर्ममा थियो, PPT को फर्ममा थियो. अब यतातिर गएर कुन फर्ममा चेन्ज भयो त FeOH होल थ्राइस रेडिस ब्राउनको कलरको कोलोइडल सोलुसनमा कन्भर्ट भयो. For the dispersal of a precipitated material into a colloidal solution, those electrolytes are added which contain a common ion. The precipitate absorbs the common ions and electrically charged particles then split from the precipitates as colloidal particles. यो चाहिँ रट्ने मात्रै हो. अर्थात् के हुन्छ भने for the dispersal of a precipitated material into a colloidal solution, those electrolytes are added which contain a common ion, then precipitates which contains a common ion and electrically charged particles then split from the precipitate as colloidal solutions. अनि अर्को मेथड हुन जान्छ एग्रिगेसन method. In this method, colloidal size particles are built up by aggregating single ions or molecules. This method consists of chemical reactions or a change of solvent. यसमा के हुने गर्छ भने colloidal size particles, colloidal को size को particles, colloidal particles भनेको चाहिँ सिंगल पार्टिकल्स या फिर आयोन्सहरूलाई मिलाउँदै गरेर चाहिँ बनाउने गरिन्छ. अर्थात् रियाक्सन गरेर चाहिँ तयार गर्ने गरिन्छ. अघिको चाहिँ सिधा यो डब्बामा हाल्यो, यसो गरियो अनि निकाल्यो इलेक्ट्रोलाइट युज गरेर, त्यस्तो टाइपको थियो. तर यसमा चाहिँ अब यो एग्रिगेसन मेथड चाहिँ कसले दिने गर्दछ त हाइड्रोलाइसिसले. यता पेप्टाइजेसनले दिएको थियो भने यो चाहिँ हाइड्रोलाइसिसले दिने गर्छ. यो चाहिँ के हुन्छ भने FeCl3 यसमा चाहिँ रियाक्सन लेख्न मिल्छ. मा तीनटा पानी मिसायौं भने यसले दिने गर्छ FeOH होल थ्राइस प्लस तीनटा HCl. यो चाहिँ रेड कलरको हुने गर्छ, रेड सोलुसन, RED रेड सोलुसन. The solutions of hydroxide of Fe and Cr and aluminum are readily prepared by the hydrolysis of salt of respective metals. यहाँ चाहिँ Fe को बनाएर देखाएको छ. Solution of hydroxide, solution of hydroxides of फेरम नै भयो. अर्को एउटा टर्म आउँछ प्रोटेक्टिभ कोलोइड्स भन्ने. लायोफिलिक सोलुसन्सलाई चाहिँ बचाउनका लागि लायोफोबिक सोलुसनलाई चाहिँ बचाउनका लागि कुनै सर्टेन लायोफिलिक सोलुसनलाई युज गरिन्छ. लायोफोबिकलाई बचाउनलाई लायोफिलिक सोलुसनको लायोफोबिक यदि प्रेसिपिटेसनमा कन्भर्ट हुन पनि सक्छ. लायोफोबिक जुन चाहिँ रिपल्सन हुन्छ त्यो चाहिँ प्रेसिपिटेसनमा चेन्ज हुन पनि सक्छ. त्यसैले गर्दाखेरि त्यसलाई बचाउनलाई लायोफिलिक सोलुसनको युज गरिन्छ.
दिस इज कल्ड अनि जो त्यो कोलोइडलाई जुन लायोफिलिक कोलोइड छ त्यो लायोफिलिक कोलोइड या फिर त्यो लायोफिलिक सोलुसनलाई नै प्रोटेक्टिभ कोलोइड भन्ने गरिन्छ। अर्थात् यो लायोफोबिकलाई बचाउनको लागि एउटा प्रोटेक्टिभ कोलोइड युज गर्नु पर्यो, लायोफिलिक सोलुसन, जसलाई नि प्रोटेक्टिभ कोलोइड भनेर चिनिन्छ। टु प्रोटेक्ट अ लायोफोबिक सोलुसन, लायोफिलिक सोलुसन इज युज्ड which is known as protective colloid. The property of lyophilic solutions prevent the property of lyophobic solution, precipitation of lyophobic। यसको प्रोपर्टिज को कारणले गर्दाखेरि यसको प्रेसिपिटेसन हुनबाट बच्छ, त्यही हो। यदि यसको चाहिँ इक्जाम्पल के हुन्छ भने मेटल्स लाइक गोल्ड, सिल्भर के हुन्छ, गोल्ड, सिल्भर, SiLver, सिल्भर एसेक्ट्राहरू चाहिँ चाँडै नै प्रेसिपिटेसनमा चेन्ज हुन सक्छन्। थोरै मात्रै अरू सोल्भेन्टहरू एड गरियो भने, अरू इलेक्ट्रोलाइटहरूलाई एड गरियो भने यिनीहरू चाहिँ चाँडै नै अरू चाहिँ कोलोइडल सोलुसनमा कन्भर्ट हुन सक्छन्। त्यसैले यो प्रेसिपिटेसनबाट बचाउनको लागि द प्रेसिपिटेसन अफ दिस लायोफोबिक सोलुसन्स क्यान बी प्रिभेन्टेड बाई द प्रिभियस एडिसन अफ सम स्टेबल लायोफिलिक सोलुसन्स लाइक जिलाटिन एन्ड अल्बुमिन। यिनीहरूमा चाहिँ हामीले जिलाटिन, यो लायोफिलिकको ठाउँमा जिलाटिन या फिर अल्बुमिनलाई हालेर बचाउन सक्छौँ र यसबाट प्रोटेक्टेड लायोफोबिक सोलुसन आउँछ। इलेक्ट्रोलाइट नो प्रेसिपिटेसन, इलेक्ट्रोलाइटलाई राख्दाखेरि पनि नो प्रेसिपिटेसन। यहाँ प्रोटेक्टिभ कोलोइड के हो त, जिलाटिन एन्ड अल्बुमिन। जिलाटिन एन्ड अल्बुमिन आर प्रोटेक्टिभ कोलोइड, अरम एन्ड सिल्भर आर लायोफोबिक सोल्युसन्स। अब यसलाई पनि यसरी नै रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ, GELATIN, जिलाटिनले गोल्ड सोलुसनसँग मिसेर प्रोटेक्टिभ गोल्ड सोलुसन दियो जसमा इलेक्ट्रोलाइट मिसाउँदाखेरि पनि प्रेसिपिटेसन आएन। जिलाटिन इन प्रेजेन्स अफ गोल्ड सोलुसन गिभ्स प्रोटेक्टेड गोल्ड सोलुसन विच जसमा इलेक्ट्रोलाइटलाई फेरि मिसायौँ भने प्रेसिपिटेसन आउने गर्दैन, नो PPT। अनि यो फेनोमेनन चाहिँ कसरी बुझ्न मिल्छ भने यसलाई एब्जर्प्सनको फेनोमेननबाट बुझ्न मिल्छ। यसमा चाहिँ के हुन्छ भने लायोफोबिक सोलुसनमा यो लायोफिलिकले चाहिँ गएर बाहिरपट्टिबाट कोटिङ गरिदिने गर्छ। जस्तै गोल्ड सोलुसन, गोल्डको कुनै सोलुसन भयो भने यसको बाहिरपट्टिबाट कोटिङ गरिदिन्छ र यो गोल्ड सोलुसनले जिलाटिनको अर्थात् लायोफिलिक सोलुसनको चाहिँ काम गर्नतिर लाग्छ, लायोफोबिककोतिर भन्दा पनि, जसले गर्दाखेरि गोल्डले प्रोटेक्टेड सोलुसन्स दिने गर्छ र फर्दर इलेक्ट्रोलाइटलाई मिक्स गऱ्यौँ भने पनि त्यो इलेक्ट्रोलाइट चाहिँ प्रेसिपिटेसन गर्दैन। So here the gelatin forms a coating around a gold solution particles and the gold solution behaves as gelatin solution and no precipitation takes place by small addition of electrolytes. Hence gelatin protects gold solution from precipitation in the presence of an electrolyte. अब यसैमा एउटा जिटा पोटेन्शियल र गोल्ड नम्बर भन्ने कुराको आउँछ। पहिले गोल्ड नम्बरलाई डिफाइन गर्यो। द प्रोटेक्टिङ पावर अफ डिफ्रेन्ट प्रोटेक्टिभ कोलोइड्स इज एक्सप्रेस्ड इन टर्म्स अफ गोल्ड नम्बर। अर्थात् यो लायोफिलिकको चाहिँ कति चाहिँ पावर छ त, यो जिलाटिनको कति चाहिँ पावर छ त यसलाई यो गोल्डलाई बचाउनको लागि, दिस इज कल्ड प्रोटेक्टिङ पावर विच इज कल्ड गोल्ड नम्बर। द प्रोटेक्टिङ पावर अफ डिफ्रेन्ट प्रोटेक्टिभ कोलोइड्स विच इज एक्सप्रेस्ड इन टर्म्स अफ गोल्ड नम्बर। The protecting power of different protective solids, colloids हैन, of solids, the protecting power of different protective solids is expressed in terms of gold number. Very easy definition. Protecting power of different protective colloids is expressed in terms of gold number. अनि यो गोल्ड नम्बरसँग मात्रै रिलेटेड क्वेसन छ भने यो लायोफिलिक यो रिएक्सनलाई पनि यो तीर जुन तीर छ यसलाई पनि यहाँ तलतिरबाट लेखेर आन्सर लम्ब्याउँदा भयो। अनि जब लायोफिलिक सोलुसनले लायोफोबिकलाई चाहिँ घेरिदिएको हुन्छ तब चाहिँ त्यति बेलामा यो यता त्यो बाहिरपट्टिबाट घेर्दाखेरि र भित्रपट्टिबाट घेर्दाखेरि सर्टेन चार्जको डिफरेन्स त भेटिएला। बाहिरपट्टिबाट त जिलाटिनले घेरिराखेको छ, भित्रपट्टिबाट गोल्ड छ, अनि त्यति बेलामा सर्टेन चार्जको डिफरेन्स भेटिएला। त्यति बेलामा त्यो चार्जको पोटेन्सियल डिफरेन्सलाई हामीले भन्ने गर्छौँ जिटा पोटेन्सियल। Zeta potential is defined as the potential difference between the surface solid particles immersed in conducting liquid, example water, and the bulk of the liquid. यसरी चाहिँ यो भित्रपट्टिबाट गोल्ड छ यतातिर जिलाटिन छ भनेर बुझ्दा पनि भयो। यसरी चाहिँ यतातिर यो चाहिँ अब जिलाटिनको लेयरले घेरिएको छ। यसरी चाहिँ यहाँ पोटेन्सियल डिफरेन्स चाहिँ बनेको हुन्छ। यो प्लस भयो।
प्लस भयो माइनस भयो प्लस भयो यसरी चाहिँ घेरिएको हुन्छ। यसलाई चाहिँ भन्ने गरिन्छ यति बेलाको पोटेन्शियल डिफरेन्स बिट्विन द सर्फेस सोलिड SURFACE सर्फेस सोलिड एन्ड पार्टिकल इमर्स्ड इन कन्डक्टिङ लिक्विड। सर्फेस सोलिड पार्टिकल इमर्स्ड इन कन्डक्टिङ लिक्विड र बल्क अफ द लिक्विड, बल्क र उसको बिचमा भएको डिफरेन्सलाई चाहिँ जिटा पोटेन्शियल भन्ने गरिन्छ। जस्तै यो एउटा यहाँबाट एउटा यस्तो लाइन तानौँ, एउटा डिफ्युजनको लेयर निर्माण गरिदिउँ अनि यति मात्रै भयो। यसलाई स्टर्न लेयर भनिन्छ, STERN स्टर्न लेयर, LAYER लेयर र यसलाई डिफ्युजन लेयर भनिन्छ, DIFFUSION डिफ्युजन लेयर। र यो टोटली यसको फिगरको यहाँ मुनतिरपट्टिबाट यसलाई भनिन्छ जिटा पोटेन्शियल। So zeta potential may be defined as the potential difference between the surface solid particles immersed in a conducting liquid, example water, यसको example भनेको चाहिँ water हुन्छ, and the bulk of the liquid. The potential difference between the surface solid particle immersed in conducting liquid, example water, and the bulk of the liquid. The surface solid particle immersed in a conducting liquid and the bulk of the liquid. The surface solid particle immersed in a conducting liquid and the bulk of the liquid. जिटा पोटेन्शियल फिगर बनाउने ट्याक्कसँगले त्यो लायोफिलिक लायोफोबिक यताउता बनाइदिने, गोल्ड नम्बरको डेफिनेसन हानिदिने, जिटा पोटेन्शियलको यो फिगर बनाएर यति डेफिनेसन हानिदिने, सक्यो 5 मार्क्स। अर्को एउटा मेजर कुरा आउँछ काइनेटिक प्रोपर्टिज र इलेक्ट्रिकल प्रोपर्टिज अफ कोलोइडल सोल्युसन। अब यी सबै छोडेर काइनेटिक प्रोपर्टी र इलेक्ट्रिकल प्रोपर्टीहरू चाहिँ के हुने गर्दछन् त? काइनेटिक मतलब मुभिङ प्रोपर्टी भनेको सबभन्दा पहिलो भनेको मुभमेन्ट इज मोर भिगरस इन विथ स्मलर पार्टिकल्स। जति सानो पार्टिकल्स भयो त्यति धेरै मुभमेन्ट भिगरस हुने गर्छ। एकदमै सजिलो छ काइनेटिक प्रोपर्टी याद गर्न। स्मल साइज मोर भिगरस मुभमेन्ट, इट डजन्ट डिपेन्ड अपन टाइम, अर्थात् द मुभमेन्ट डजन्ट चेन्ज विथ टाइम एन्ड रिमेन्स सेम, डजन्ट चेन्ज विथ टाइम भन्ने। अर्को चेन्जेस विथ टेम्परेचर एन्ड इन्टेन्सिटी अफ द मुभमेन्ट इन्क्रिजेस, intensity increases. The movement depends upon the temperature and the intensity increases. Arko movement doesn't change with time. The movement is more vigorous in smaller particles. अर्को भनेको ब्राउनियन मुभमेन्ट चाहिँ यसले देखाउने गर्छ। इट इज वान एक्सिलेन्ट प्रुफ अफ सिजलेस मोसन्स इन लिक्विड। ब्राउनियन मुभमेन्ट भनेको चाहिँ इरेगुलरली बाङगाङ र बुङ कुद्ने तरिकालाई भनिन्छ। मेनली यो सस्पेन्डेड पार्टिकल्समा हुने गर्दछ। सो ब्राउनियन मुभमेन्ट इज ड्यू टु इरेगुलर बम्बार्डमेन्ट अफ सस्पेन्डेड पार्टिकल्स बाई मोलिक्युल्स अफ द लिक्विड विच आर इन कन्टिन्युअस ऱ्यान्डम मोसन। ब्राउनियन मुभमेन्ट हुने गर्दछ। हो यो चारवटा पोइन्ट्सहरू भनेको चाहिँ काइनेटिक प्रोपर्टिजमा परे। स्मल साइज मोर भिगरस मुभमेन्ट डजन्ट डिपेन्ड अपन द मुभमेन्ट डजन्ट चेन्ज विथ टाइम, मुभमेन्ट चेन्जेस विथ टेम्परेचर एन्ड द intensity increases. Brownian movement is seen in which irregular movement of bombardment of small particles is observed in molecules of liquid. त्यस्तै भनेर ब्राउनियन मुभमेन्टको टार दिने। अर्को इलेक्ट्रिकल प्रोपर्टी भनेको चाहिँ इलेक्ट्रिकल जब करेन्ट चाहिँ इलेक्ट्रिकल कोलोइडल सोल्युसनमा पास गरिन्छ तब त्यो चाहिँ नेगेटिभ या फिर पोजिटिभ इलेक्ट्रोडतिर मुभ गर्ने गर्दछ। नेगेटिभ अर पोजिटिभ इलेक्ट्रोड, ELECTROD। That movement of colloidal particles, and that's which shows the colloidal particles are electrically charged. When a current is passed through a colloidal solution, particles either move in positive or negative electrode. This shows the colloidal particles are electrically charged. Particles move either positive or negative electrode. Colloidal particles are electrically charged भन्ने भइहाल्यो। Next point is when solid comes in contact with liquid. So when solid comes in liquid with liquid, it preferentially adsorbs certain ions हरूलाई चाहिँ त्यसले सोलिडले लिक्विडको वरिपरि सोलिडले घेरिन्छ र हेलोम्स डबल लेयर बन्ने चाहिँ गर्दछ। when a solid comes in contact with liquid, it preferentially adsorbs certain ions. It leads formation of हेलोम्स डबल लेयर बनाउने गर्दछ। एकदमै यो इलेक्ट्रिकल प्रोपर्टिजमा निकै गाह्रो कुरो छ। अर्को एउटा पोइन्ट पनि गाह्रो हुने गर्छ।
र कोलोइडल सोल्युसनमा डिफ्युज्ड इलेक्ट्रिकल डबल लेयर चाहिँ देख्न सकिन्छ। यस्तो यस्तो भएर यतातिर प्लस भएको अनि यहाँ छेउछेउमा माइनस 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 भएको अनि यता बाहिरपट्टिबाट प्लस माइनस सबैतिर भएको। इन कोलोइडल सोल्युसन अ डिफ्युज्ड इलेक्ट्रिकल डबल लेयर एपियर्स एट द सर्फेस अफ द कोलोइडल पार्टिकल्स। द पोटेन्शियल एक्रॉस द डिफ्युज्ड पार्ट एन्ड द डबल लेयर इज कल्ड जिटा पोटेन्शियल। यो डिफ्युज्ड पार्ट र यो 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 जुन ग्याप हुन्छ यसलाई चाहिँ हामीले जिटा पोटेन्शियल भन्ने गर्दछौँ भनेर यसलाई चाहिँ बन्द गरिदिने। जिटा पोटेन्शियलको डेफिनेसन पनि जानेकै छ।